अब हजुरले ग्लोबल गार्नरको एप निकाल्नुहोस्. गुड. हजुर अब युपोस डिटेल्समा जानुहोस्. ओके. अब माथि सर्च गर्नुहोस्, माथि सर्च बारमा दिल राई लेख्नुहोस् तपाईँले. अब पर्खिनुहोस्, लोडिङ लिँदैछ. ओके. अब सेट एज डिफल्टमा क्लिक गर्नुहोस्. पर्खनुहोस्, द युपोस पार्टनर हेज बिन सेट एज डिफल्ट. ओके. सो अब तपाईँ वान स्टेप ब्याक आउनुहोस्. ओके. एनअदर वान स्टेप फेरि ब्याक गर्नुहोस्. फेरि एनअदर स्टेप ब्याक गर्नुहोस्. फेरि एनअदर स्टेप ब्याक गर्नुहोस्. यानि कि फुल्ली बाहिर निस्किनुहुन्छ. ओके. अब जिजी युपोस खोल्नुहोस् उहाँको. ओके. अब उहाँको माई कस्टमर लिस्ट निकाल्नुहोस्. प्रोफाइल आइकनमा क्लिक गरेर माई कस्टमर्समा आयो उहाँको नाम. ओके. ल, बधाई छ तपाईँलाई.